अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। उदासी र कारबाही बाहिर बसेर हुँदैन, बाहिर राखेर छानबिन हुँदैन, पदबाट निलम्बित गर्नुपर्छ हाम्रो माग अहिले एरेस्ट गरेर उनलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ। राष्ट्रप्रेमी जनताहरू सडकमा आएर यिनका विरुद्धमा आन्दोलन नगरिकन अवसाद देखाइन। एउटा फुटपाथमा कपडा बेच्ने मान्छेलाई एकैछिनमा पक्राउ गरेर जेल हाल्न सकिन्छ। एउटा सुशासनको लागि काम गर्छु भनेर अगाडि हिँडेका मान्छेलाई झुटा मुद्दामा जेल हाल्न सक्ने सरकारले एउटा तपाईँको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि 45 दिनको म्याद दिएर अहिले खुलमखुला अझ भ्रष्टाचार र प्रमाण लुकाउने आधारहरू बाहिर राखेर जुन छानबिन गरेको छ यो छानबिनबाट हामी असन्तुष्ट छौँ। न्याय परिषदमा अहिले हामीले सम्बन्धित वकिल र सम्बन्धित श्रीमानलाई तत्काल कारवाही गरी पक्राउ गरी थुनामा राखिकन अनुसन्धान गर्नुपर्छ भनेर अहिले एउटा निवेदन दर्ता गराएका छौँ र साथसाथै एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि यसरी भ्रष्टाचार गरेको अडियोसम्म सार्वजनिक हुने न्यायाधीशलाई सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप्पर हेलचक्राई गरियो, यो निवेदन उप्पर लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू अन्य पार्टी स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले हार्दिक अपिल गरेका छौँ। किनभने यो विधिको शासन मान्ने देश हो, कानुनी प्रत्यावर्ती मान्ने देश हो। आज गरिबहरू न्यायमा तडपिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। अडियोले पक्राउ गर्न पाइन्छ तर उहाँहरूले न्यायाधीशको हकमा के भनेर अब त्यो कानुन त जता घुमायो त्यतै घुमाउन मिल्ने जस्तो कानुन र नीति बनाएको छ नेपालमा। त्यही भावनाले मैले अघि नै भनिसकेँ नि, एउटा फुटपाथमा कपडा बेच्ने मान्छेलाई एकैछिनमा पक्राउ गरेर जेल हाल्न सकिन्छ। एउटा सुशासनको लागि काम गर्छु भनेर अगाडि हिँडेका मान्छेलाई झुटा मुद्दामा जेल हाल्न सक्ने सरकारले एउटा तपाईँको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि 45 दिनको म्याद दिएर अहिले खुलमखुला अझ भ्रष्टाचार र प्रमाण लुकाउने आधारहरू बाहिर राखेर जुन छानबिन गरेको छ यो छानबिनबाट हामी असन्तुष्ट छौँ। किनभने हिरासतभित्र राखेर छानबिन गर्नुपर्छ। जुन अपराधको जुन भिडियो सार्वजनिक अडियो सार्वजनिक भएको छ ती व्यक्तिहरूलाई बाहिर राखेर एउटा छानबिन गऱ्यौँ भन्नु एउटा नाटक गरे जस्तो देखिन्छ। र अर्को, नेपालमा श्रीमानहरू जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ। किनभने सार्वजनिक सम्पत्ति नगरेको कारणले गर्दा आज न्यायालय अछुतो हुन पुगेको छ, आज प्रहरी प्रशासन अछुतो हुन पुगेको छ, आज विधिको शासनभन्दा जनताले पैसा तिरेर न्याय पाउनुपर्ने अवस्था सिर्जित भएको छ। यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तमाम जनताहरू एकजुट भएर अगाडि बढ्न अब आवश्यक देखिन्छ। अब त्यो अधिवक्ता सुन्नु न, अधिवक्ता स्वयंले पनि म आफै कानुनी उपचार खोज्छु, म माथि नै अन्याय भयो भनिरहनु भएको छ। न्यायाधीश स्वयंले विभिन्न दबाब र प्रभावको बिचमा मैले निष्पक्ष काम अगाडि बढाएको छु भन्दै हुनुहुन्छ त उहाँहरूले? होइन, त्यसो भन्न मिल्दैन। उहाँहरूको अडियो सार्वजनिक भएको छ, अब अपराध गर्नेले त मैले अपराध गरेको छैन भन्नु त्यो सामान्य विषयवस्तु हो। र अर्को, यदि त्यो अडियो होइन भने त्यसको ल्याब टेस्ट गरियोस् न त, त्यसको ल्याब टेस्ट गरियोस्, ल्याब टेस्टबाट त्यसको प्रमाणित हुन आउँछ। जसरी अदालतलाई एउटा कमाइ खाने धन्दा बनाइएको छ, जनतालाई दुःख दिएर जनतालाई त्रसित बनाएर अदालतको तपाईँको न्यायको डर देखाएर जनतालाई जसरी त्रसित बनाएर एउटा व्यवसाय गर्ने थलो बनाइएका छन् केही व्यवसायीहरूले, केही न्यायाधीशहरूले, त्यसको अन्त्य हुनुपर्दछ। अदालत एउटा स्वच्छ हो, एउटा अदालत एउटा
सर्वोच्च निकाय हो, अदालत एउटा स्वतन्त्र निकाय हो, स्वतन्त्र निकाय जहिले पनि स्वतन्त्र हुनुपर्छ, यो हामी जनताको माग। हिजो प्रधानले पनि एउटा सांसद चाहिँ केही आरोपमा ऊ केही आरोप लाग्यो भने मात्रै पद निलम्बन हुन्छ होइन, उनीहरू अझै पदमा आसिन्छन् यी न्यायाधीशदेखि लिएर अधिवक्ताहरू होइन। हो यो के भन्नु, यो कानुन परिवर्तन गर्नुपर्छ, यो कानुन परिवर्तन नगरिकन हुँदैन। जस्तै मैले अघि नै भनिसकेँ, एउटा सडकको किनारामा फुटपाथमा कपडा बेचेको एकजना मान्छेलाई एकैछिनमा पक्राउ गरेर मुद्दा चलाउन सक्ने देशको सरकारले यत्रो भ्रष्टाचारको मुद्दा, यत्रो भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि त्यसलाई पक्राउ नगर्नु, कहीँ न कहीँ सरकार पनि यिनीहरूसँग मिलेको छ भन्ने यसको पुष्टि देखिन्छ। उसको लाइसेन्स केही गरी रद्द गरिएन अथवा उसलाई भने अनुसारको कारवाही भन्नु भने तपाईँहरूले के गर्नु? व्यापक आन्दोलन हुन्छ र यो आन्दोलन हामीले मात्र गर्दैनौँ, देशका तमाम राष्ट्रप्रेमी जनताहरू सडकमा आएर यिनका विरुद्धमा आन्दोलन नगरिकन अब साध्य छैन। अदालतलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, अदालतलाई सुशासन कायम बनाउनुपर्छ, अदालतप्रति जनताको विश्वास हुने किसिमको अदालतको वातावरण निर्माण गर्न सक्नु अब हामी युवा पुस्ताको सबभन्दा ठुलो चुनौती हो। यसलाई हामीले निवेदन दायर गरेका छौँ, प्रतिक्रिया प्रतिक्रिया आएको छ, के भन्नुभएको छ भने यो कारवाहीका लागि यथाशीघ्र हामी अगाडि बढ्छौँ भन्नुभएको छ र यथाशीघ्र कारवाही बाहिर बसेर हुँदैन, बाहिर राखेर छानबिन हुँदैन, पदबाट निलम्बित गर्नुपर्छ हाम्रो माग अहिले र एरेस्ट गरेर उनलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ हाम्रो माग चाहिँ। होइन हामीले राखेको माग पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ, पुरा गर्नु नगर्नु उहाँहरूको कुरा, यदि पुरा भएन भने जनदबाब सिर्जना हुन्छ, यसको जवाब सरकारले दिनुपर्छ। सडक सङ्घर्ष गर्नुहुन्छ? गरिन्छ सर, सर यसमा हामीले मात्र गर्ने होइन, स्वयं पत्रकार पनि लाग्नु पऱ्यो, किनभने स्वतन्त्र नागरिक पनि लाग्नु पऱ्यो, अन्य पार्टी दलका जोसुकै पनि लाग्नुपर्ने हुन्छ, किनभने न्यायालयलाई त स्वच्छ बनाउनु पऱ्यो नि। तर बार काउन्सिल त यति बेला मौन देखिन्छ त फेरि? हो मौन देखिन्छ, उसलाई जगाउने हाम्रो जिम्मा हो, हामी जगाउँ नेपाल बार काउन्सिलमा पनि हामी दायर गर्न चाहँदैछौँ। हस् धन्यवाद। यो अब समग्र अलिकति प्रसङ्ग फरक भएको, जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका कुरा छन्, यही न्यायालयमाथिकै निष्पक्षतामाथि प्रश्न उठिरहेको छ, यो बिचमा तपाईँहरूले के गर्दै हुन्छ? स्वतन्त्रका एक हिसाबको कुराहरू पनि आइरहेको छ, अरू पार्टीहरूसँग पनि सहकार्य गरेर तपाईँहरू यो मुद्दामा अगाडि बढ्नुहुन्छ कि राप्रपा स्वयं एक्लै अगाडि? होइन, हामी एक्लै पनि गएका छौँ र अरू पार्टीसँग, दलसँग, व्यक्तिसँग, जो जो यो राष्ट्रको हितमा चाहनुहुन्छ सबैसँग सहकार्य गर्न आवश्यक छ। हामीले अर्थमन्त्रीलाई समयमा आएका छौँ, अर्थमन्त्रीले जुन 65 रुपियाँ कर लिनुभएको छ त्यो अर्थ मन्त्रालयबाट घटाउनुपर्छ भन्ने हाम्रो माग छ र यो सम्बन्धमा र अहिले यो तत्काल न्यायालयको नै धज्जी उडेकोले न्यायालयमा धज्जी उडाउनेलाई कारवाही होस् भनेर हामी सडकमा आएका छौँ। यो तपाईँहरूको केही बेहोरा पढ्न मिल्छ? हामीले के भनेका छौँ भने श्रीमान अध्यक्षज्यू तथा पदाधिकारीज्यू, न्याय परिषद काठमाडौँ, विषय कारवाही गरिपाउँ भन्ने बारे उपरोक्त सम्बन्धमा नेपाल जस्तो एक सार्वभौमिक, सर्वोच्चता र विधिको शासन र पद्धतिमा आधारित सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामध्ये जनताको आस्था र भरोसाको अन्तिम केन्द्रबिन्दुको रूपमा रहेको न्यायपालिकाका तिनै तह तथा अन्य न्यायिक वा अर्धन्यायिक निकायहरू र कानुन तथा न्यायका सम्भाग र पेसाले नै विद्वान कहलिएका कानुन व्यवसायीहरू नै कानुन र न्यायका क्षेत्रमा बिचौलियाको चरित्र धारण गरी वा अन्य बिचौलिया खडा गरी संविधानको धारा 20, प्रदत्त मौलिक हक, न्यायको हक माथि पनि न्यायले मुद्दाहरूका पक्षहरू र सरकारवालाहरूसँग सौदाबाजी गर्ने र गराउन खोज्ने, प्रभावित पार्ने र पार्न खोज्ने, बेन्च बार्गेनिङसम्मका घटना, विवाद र खबरहरू बारम्बार न्यायका उपभोक्ता र विभिन्न मिडिया तथा सञ्चार माध्यमहरूबाट पटक पटक आइरहनु निकै दुःखदयपूर्ण, खेदपूर्ण रहेको कुराप्रति सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण गराउँदै संविधानको मर्म भावना अनुरूप संविधान र कानुनको संरक्षण, सम्वर्धन र असरस पालना गर्न गराउन हामी सबै नेपालीको कर्तव्य हो भन्ने कुरामा हामी र हाम्रो पार्टी विश्वास गर्दछ। सामान्य मानिसका लागि समेत कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कानुनको सर्वमान्य सिद्धान्तमा रहेको कानुनको ज्ञाता र न्यायमूर्तिहरूबाट नै संविधान, कानुन र न्यायको मन्दिरकै धज्जी उडाउने खालको अवाञ्छित गतिविधि कदापि क्षमायोग्य हुँदैन र यो सिद्धान्त जोसुकै तह र तबकाका व्यक्तिहरूलाई समान रूपले लागू हुन्छ र हुनुपर्छ। तर त्यसैको पर्खिला भने गरी इच्छाराम इच्छाराज तामाङलाई
धरौटीमा छुटाउनेकै लागि भनी गरिएको नगदी बार्गेनिङको अडियो टेलिभिजन च्यालन मार्फत मिति 2069 साल 3 महिना 7 गते प्रसारित न्याय र कानुनको अग्रपन्थीमा भूमिका बोकेका न्यायपालिकाका अन्तर्गतका न्यायमूर्ति माननीय न्यायाधीश राजकुमार कोइराला र नेपाल बार काउन्सिल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष समेत र भइसकेका अधिवक्ता रुद्रप्रसाद पोखेल बीचको नगदी बार्गेनिङको अडियोको आधारमा निजहरूलाई तुरन्त पदबाट हटाई जनताको कानुन र न्यायप्रतिको विश्वास र भरोसालाई डगमगाउन नदी कानुनी राज्यको प्रत्याभूति गराउनका निम्ति निज माननीय राजकुमार कोइराला अब आइन्दा कुनै पनि न्यायिक तथा कानुनी कार्यमा संलग्न हुन नपाउने गरी कानुन बमोजिम अवहेलना कारवाही गरी पाऊ। ज्ञानेन्द्र शाही प्रवक्ता राष्ट्रिय प्रजातन्त्र पार्टी सुशासन विभाग प्रमुख रापरमा हामीले यो कुरा गरेका छौँ। मेरो एउटा माग के छ भने सडकको किनारमा कपडा बेच्नेलाई यो देशमा कानुन लाग्ने खुलम खुला बार्गेनिङ हुनलाई पक्राउ किन नगर्ने यही घोषणा। हस् धन्यवाद।